के तपाईलाई थाहा छ डेनिस भाषामा कतिवटा अक्षरहरू हुन्छन्? यस, डेनिस भाषामा 29 वटा अल्फाबेटहरू रहेका हुन्छन्। नमस्कार, डेनिस भाषाको अर्को नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कक्षामा डेनिस भाषामा रहेका अल्फाबेटहरूलाई कसरी उच्चारण गर्ने भन्ने बारेमा चर्चा गर्नेछु। अघि नै भने जसरी डेनिस भाषामा चाहिँ 26 वटा अल्फाबेटहरू नभएर 29 वटा अल्फाबेटहरू रहेका हुन्छन्। यी डेनिस भाषामा रहेका केही अल्फाबेटहरू चाहिँ बिल्कुलै फरक रहेका छन्। यी अल्फाबेटहरूको सही उच्चारण गर्यो भने मात्रै हामीले चाहिँ डेनिस भाषाका अक्षरहरू र डेनिस भाषामा हामीले सजिलै कुराकानी गर्न सक्दछौँ। त्यसैले डेनिस भाषा जान्नु अघि हामीलाई अल्फाबेटहरूको उच्चारण कसरी गरिन्छ भन्ने कुरा बुझ्नु अत्यन्त जरुरी छ। मैले डेनिस भाषामा रहेका अप्ठ्यारा अर्थात् इङ्ग्लिसभन्दा फरक किसिमले उच्चारण हुने अक्षरहरूलाई चाहिँ रातो अक्षरले अर्थात् रेड लेटरमा लेखेको छु। आशा छ तपाईँलाई यो भिडियोबाट डेनिस भाषामा रहेका अल्फाबेटहरूलाई कसरी उच्चारण गर्ने र ती अल्फाबेट जानिसकेपछि डेनिस भाषाका वर्ड्सहरू अर्थात् शब्दहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने अर्थात् उच्चारण गर्ने भन्ने बारेमा सजिलै बुझ्नुहुनेछ। त सुरु गरौँ आजको कक्षा डेनिस भाषाको उच्चारणबाट। ए बी बी सी सी डी डी ई ई एफ एफ गी गी हो ई ई यल यल खो एल एल एम एन ओ पी खू या एस टी ऊ भी डब्ल्यू X U Z A U O